सुरु हुनै लागेको छ। यसै क्रममा यस फागुनन्द बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री देशराज नेमाजुलाई आज यस कार्यक्रम सञ्चालन गरिदिनु हुन म यस स्टेजमा बोलाउन चाहन्छु। ओ तागेर निवाको मागी सेवारो र भर्खरै सुरुवात भएको छ। यसले तम्बी 5077 यसले तम्बी 5077 को यो पावन अवसरमा सम्पूर्ण नेपाली जनहरूमा हार्दिक शुभकामना मङ्गलमय उत्तर प्रगतिको कामना सहित आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। हिजो आज भन्दा भन्दै हामीले आज 5 औं वर्ष पनि सफलतापूर्वक टेक्न सफल भएका छौँ। यहाँ तपाईँको गरिमामय उपस्थिति छ, गरिमामय साथ, गरिमामय सहयोगले आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। त्यसको लागि धन्यवादको पात्र तपाईँ पनि बन्नुभएको छ। र अब भने आजको यो 5 औं वार्षिक उत्सव समारोहको औपचारिक कार्यक्रमलाई विधिवत रूपमा र सफलतापूर्वक रूपमा सभापतित्व गरिदिनु हुनका लागि म यसै फागुनन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष पदम लिङ्गेन सङ्कल्पज्यूलाई विनम्र अनुरोध गर्दछु। तपाईँहरू अगाडिको कुर्सीलाई खाली नराखिकन बसिदिनु होला, अगाडि आएर बसिदिनु होला, किनभने अगाडि आएर बसिदिनु होला सबैजनालाई म विनम्र अनुरोध गर्दछु। सहकारी सङ्घका समिति सदस्य चुडामणि ओझाज्यू, उहाँ सूर्यमुखी बचत तथा ऋण सहकारी संस्था लिमिटेड दमकका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको अतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी ऋण सहकारी सङ्घका सदस्य कृष्ण तिवारीज्यूलाई उहाँ विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चाप्रामारी साकोच सञ्चालक समिति सदस्यमा पनि हुनुहुन्छ उहाँ। र यति बेला म ब्याज वितरणका लागि हाम्रा सहकर्मी साथीहरू इच्छा सम्भावी पूर्णिमा कुरुङ्बा र कार्यक्रमलाई जोड्न चाहन्छु। अतिथिको रूपमा हामीले निम्त्याएका छौँ मेची सहकारी संस्था लिमिटेड दमक झापा, जो दमकमा अत्यन्तै परिचित नाम हो मेची सहकारी संस्था लिमिटेड। मेची सहकारी संस्था लिमिटेडका अध्यक्ष रोमनाथ ओलीज्यूलाई पनि अतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा शिखा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रीतम सुब्बाज्यूलाई पनि म हार्दिक अनुरोध। अब हामी अलिकति पनि ढिलो नगरिकन आजको कार्यक्रम जारी नै रहनेछ र उहाँहरूलाई आसन ग्रहणको लागि ढोका खुला राख्दै म अब भने कार्यक्रमको चरणलाई अगाडि बढाउन चाहन्छु। र कार्यक्रमको सुरुवातमा यो औपचारिक कार्यक्रमलाई अत्यन्तै भद्र सभ्य र भव्य रूपमा अगाडि बढाउनको लागि प्रमुख अतिथिको हस्तबाहुलीबाट सहकारी सङ्घ लेखा समिति सदस्य चुडामणि ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथ दिनको लागि सभापति विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यति बेला आजको 5 औं वार्षिक उत्सव चाहिँ एकदम भव्य रूपमा प्रमुख अतिथिको हस्तबाहुलीबाट उद्घाटन हुन लागिरहेको छ। कृपया सबैजनाले जोरदार तालीले सम्मान जनाउँदै यस उद्घाटन समारोहमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सम्पूर्ण सिंह सदस्यज्यूहरू, त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि र सभापतिज्यू। हामीले गरिमामय तरिकाले आज पारदर्शिता अगाडि राष्ट्रगानप्रति सम्मान जनाउँदै देशभक्तिको भावनामा केही समय स्मरण गर्दै राष्ट्र गानका लागि पनि यहाँहरू तयारी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म राष्ट्र गानका लागि सबैजना सेवा सदस्य महानुभावहरूलाई उभिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। सयौँ ढुङ्गा फुल्का हामी यो
धन्यवाद छ प्रमुख कार्यक्रमलाई विस्तारै विस्तारै अगाडि बढाउँदै लानेछौं र यति बेला पनि म सम्पूर्ण शेयर सदस्य एवं हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्दिन हुनको लागि हाम्रा फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष नरेन्द्र कुमार शर्माज्यूलाई म स्वागत मन्तव्यको लागि स्टेजमा निम्त्याउन चाहन्छु। हाम्रो यो पाँचौँ यो फाल्गुनन्द सहकारी संस्थाको पाँचौँ वार्षिक उत्सवको आयोजक तर्फबाट सम्पूर्ण यस वार्षिक उत्सवमा बनाएका हाम्रा मञ्च असिन प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू र अतिथिज्यूहरू र सम्पूर्ण सञ्चालन समितिज्यूहरू र समितिज्यूहरू र सम्पूर्ण उपस्थित शेषज्यूहरू जुन यो यसो एउटा सहकारी संस्थाको नियमै रहेछ। हामीले जुन यो फाल्गुनन्द सहकारी संस्था पाएका आज पाँचौँ दिन भयो पाँचौँ वर्ष भयो र त्यस अवसरमा हामी सम्पूर्ण हाम्रो शेषज्यूहरूलाई संस्थाको गतिविधि विभिन्न किसिमको कुराहरू बुझाउनु सुनाउनुको निम्ति हाम्रो यस वार्षिक उत्सवमा हाम्रो सम्पूर्ण अतिथि प्रमुख अतिथि अतिथिज्यूहरू र समिति शेषज्यूहरू समेत लिमिटेडका उपाध्यक्ष नरेन्द्र कुमार शर्माज्यू, हामीले मनदेखि नै हृदयदेखि नै हाम्रा अतिथिज्यू र सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई स्वागत गरिसकेका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ र अहिलेको लागि भने म शुभकामना मन्तव्यलाई केही शुभकामना मन्तव्यहरू जोड्न चाहन्छु। छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म शिखा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रीतम सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सञ्चालकज्यू, जसले आज मलाई यस कार्यक्रममा मन्तव्य राख्नको लागि केही समय दिनुभएको छ, आदरणीय यस पाँचौँ वार्षिक उत्सव समारोहका सभापतिज्यू, उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू, साथै यस संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यस गरिमामय आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सज्जनवृन्द, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म प्रीतम लिङ्गदेन र मेरो प्रारम्भिक संस्था शिखा बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट सहकारीमय अभिवादन टक्राउन चाहन्छु। जय सहकारी कुरूपमा मैले लिँदै आएको छु र मैले
सञ्चालन गरेको शिखा साकोस र फाल्गुनन्द साकोस समकालीन भए तापनि कारोबारीय र संख्यात्मक रूपमा फाल्गुनन्द धेरै अगाडि छ, मैले उहाँहरूलाई मान्नै पर्छ र आज पाँचौँ वर्ष पुरा गरी छैटौँ वर्षमा प्रवेश गरिरहेको अवस्थामा मैले फाल्गुनन्द साकोसलाई शुभकामना, उत्तरोत्तर प्रगतिको कामना र आगामी दिन अझ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा सदस्यहरूको स्तर उन्नति गर्दै जाओस् भन्ने कामना गर्दै अहिलेको लागि भने म ऐमान सिंह लिम्बू जो संस्थापक लेखा सदस्य हुनुहुन्छ उहाँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिँदैछ र यो ताम्रपत्र वाचन गरिदिनु हुनको लागि म सञ्चालक समितिका सदस्य इक्सा लिम्बूज्यूलाई अनुरोध गर्दछु। सर, यो सम्मान पत्रलाई वाचन गर्न अनि म अनुमति चाहन्छु। ओ तागेरानी अबु माने सेवारो, फाल्गुनन्द पत्र तथा ऋण सहकारी संस्था लिमिटेड, दमक 11 दिनदिन माग झापा। सम्मान पत्र श्री ऐमान सिंह लाउती लिम्बूज्यू, दमक 13 झापा, मिति 2073/10/3। फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेडको प्रारम्भ एवं स्थापना कालदेखि नै यस संस्थाप्रति अतुलनीय योगदान पुर्याउँदै संस्थापक लेखा समिति सदस्य पदमा रही आफ्नो कार्यकाल अवधिभर अत्यन्तै कर्तव्यनिष्ठ भई जिम्मेवारी बन्द गर्दै यस संस्थालाई यो उचाइसम्म पुर्याउनको लागि दिनुभएको अमूल्य योगदान र नेतृत्वदायी भूमिकाको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। चुडामुनि ओझा, प्रमुख अतिथि लेखा समिति सदस्य झापा जिल्ला सहकारी सङ्घ, संकल्प लिङ्गदेन पदम अध्यक्ष। धन्यवाद। पत्रको सम्मान पत्र भएको हुनाले हामी यो दुइटै वाचन गरिसकेर एकैचोटि प्रदान गर्ने भनेर मैले चाहिँ केही समय थाती राखेको छु र अबको ताम्रपत्र हामी प्रदान गर्न लागिरहेका छौँ अभिमान नाल्बोज्यू, उहाँ संस्थापक सञ्चालक सदस्य हुनुहुन्छ र हामीले यो ताम्रपत्रद्वारा सम्मान गरिरहँदा हामीलाई के महसुस भइरहेको छ भने आज हामी जुन फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पखेटामा हामी उडिरहेका छौँ यो चाहिँ उहाँको अमूल्य योगदान, उच्च योगदानको कारणले हो र यही योगदानलाई कदर गर्दै हामीले ताम्रपत्र प्रदान गर्ने निर्णय पनि गरेका छौँ र यो ताम्रपत्र वाचन गरिदिनु हुनको लागि म व्यवस्थापकज्यूलाई अनुरोध गर्न चाहन्छु। फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेड, दमक 11 लिङ्गदेन मार्ग झापा। सम्मान पत्र मिति 2073 माघ 3 गते, श्री अभिमान नाल्बोज्यू, दमक 10 झापा। यस फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेडको प्रारम्भिक एवं संस्थापन कालदेखि नै यस संस्थाप्रति अतुलनीय योगदान पुर्याउँदै संस्थापक सञ्चालक समिति सदस्य पदमा रही आफ्नो कार्यकाल अवधिभर अत्यन्तै कर्तव्यनिष्ठ भई जिम्मेवारी वहन गर्दै यस संस्थालाई यो उचाइसम्म पुर्याउनको लागि दिनुभएको अमूल्य योगदान र नेतृत्वदायी भूमिकाको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। चुडामुनि ओझा, प्रमुख अतिथि झापा जिल्ला सहकारी सङ्घ, लेखा समिति सदस्य, पदम लिङ्गदेन संकल्प अध्यक्ष। धन्यवाद। संस्थापक लेखा सदस्यज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु, त्यसै गरी अभिमाया नाल्बोज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र यो ताम्रपत्रद्वारा सम्मान गरिदिनु हुनको लागि म आजका सभापति यस संस्थाका अध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु र आजका प्रमुख अतिथिज्यूलाई पनि एकैसाथ र सम्पूर्ण अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू पनि यो सम्मान कार्यक्रममा सहभागी शरीक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले धेरै कुराहरू पढ्नु भएको छ, जान्नु भएको छ, भोग्नु भएको छ, ती कुराहरू छोटो रूपमा हामीलाई बताउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। धन्यवाद। सम्पूर्ण महानुभावहरू,
यहाँ सबैलाई म आबद्ध रहेको मेची सहकारी संस्थाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। मलाई साह्रै धेरै कुरा तर साह्रै थोरै समयमा भन्नुभएको छ, बडा गाह्रो कुरा छ। एउटा मान्छेको केही पनि थिएन, जग्गा जमिन पनि थिएन, बिहे पनि गरेका थिएन, सम्पत्ति पनि थिएन, घर पनि थिएन। उसलाई सबै ती चाहिएको थियो। भगवान्सँग तपस्या गर्दाखेरि के माग्छस्? माग भने धेरै कुरा अभाव छ, के माग्ने भन्दै एकै कुरा वाक्य नटुटाइकन माग पुरा हुन्छ भने उनले वाक्य नटुटाइकन के भन्छ भने मेरो घरको तिन तला माथि मेरै खेतमा अन्न उब्जेको अन्नबाट मेरो कान्छो छोरालाई अन्न प्राशन गर् ए सुनको कचौरामा चाँदीको चाँदीको चम्चाले अन्न प्राशन गर्न पाऊँ भनेपछि सबै त पुगो। छोराछोरी हुन श्रीमती चाहियो, तिन तला घर भनेको छ घर पनि हुने नै भयो, कान्छो छोरो भनेपछि जेठो माइलो अगाडि नै जन्मेकै हुने भए। म त्यस्तै समय एकदम टाइट छ, म एकदम संक्षेपमा मात्रै कुरा राख्न चाहन्छु। जो हाम्रा जिन्दगीमा घटेका घटनाहरू छन् तपाईँहरूलाई पनि काम दिन्छ, तपाईँहरूको संस्थालाई पनि भन्ने लाग्छ। आज तपाईँहरू पाँच वर्ष पुगेर छ वर्षमा प्रवेश गर्दै हुनुहुन्छ, संस्थाले राम्रो प्रगति गरेका छ। अझै यो संस्थालाई अगाडि बढाउनको निम्ति तपाईँहरूले अबको पाँच वर्ष यहाँभन्दा उता अब दस वर्ष यो संस्थालाई कस्तो बनाउने सपना देख्नुपर्छ। यसलाई भिजन भनिन्छ, दूरदृष्टि भनिन्छ, यो संस्थालाई कहाँ पुर्याउने भन्ने लक्ष्य। अनि त्यो लक्ष्य पुरा गर्नको निम्ति तपाईँले के काम गर्नुपर्छ तपाईँलाई त्यसले झकझक्याउँछ। यहाँलाई थाहा छ, प्रायःजसो मान्छेहरू छ बजी उठ्ने बानी हो, या त्योभन्दा अगाडि उठ्ने बानी कसैको होला, या त्योभन्दा नै अगाडि उठ्ने बानी होला। चार बजी उठेर साढे चार बजी गाडी चढ्न आउनु भनेर टिकट काटेको छ, उठ्ने बानी थियो छ बजी। के गर्छ होला मान्छेले बेलुका? कि त अलिक छिटो सुत्छ र सजग हुन्छ, या त बालबच्चा श्रीमतीलाई मलाई अलिक छिटो बिउजाइदिनु है भन्छ, या त घडीमा अलार्म राख्छ। किन? उसले टाइममा उठेर हिँड्नु छ। त्यो टाइममा उठेर हिँड्ने कारणबाट उसलाई सधैँ छ बजी निन्द्राले छोड्थ्यो भने साढे चार बजी नै निन्द्राले छोड्छ र बिउजिन्छ पनि। यो कथा होइन, फेरि यथार्थ घटना। मैले दूरदृष्टि लक्ष्य किन भनिरहेको छु भन्दा तपाईँहरूका अगाडि टेबलमा हामी दस वर्षसम्म यहाँ पुग्ने, निक्षेप यति पुर्याउने, सदस्य यति पुर्याउने, हाम्रो चेतना यहाँ पुर्याउने टेबल अगाडि राखेको छ भने जहिलेसुकै तपाईँको दिमागलाई त्यो कुराले हिर्काइरहन्छ। ओहो, हामीले दस वर्षसम्म यति करोड पुर्याउने भने चाहिँ कति पुगेछ? व्यवस्थापकलाई सोध्नुहुन्छ, समीक्षा गर्नुहुन्छ, त्यसमा दौडिनको निम्ति लाग्नुहुन्छ। तपाईँहरूलाई बिर्ता मोड दुई बजी पुग्नु छ, तपाईँ एक बजी यहाँ हुनुहुन्छ। अब एक घन्टामा पुग्नको निम्ति के साधन रोज्नुपर्छ मैले भन्नु पर्दैन, तर हामीले बिस्तारै पुग्दा हुन्छ, लोकल गाडी चढ्दा पनि हुन्छ। तर एकै घन्टामा पुग्नुपर्ने हुने एक्सप्रेस खोजेर चढिन्छ, या एक्सप्रेसमा पनि जान टाइम भएन भने गाडी रिजर्भ गरेर नि एक घन्टाभित्रमा पुगिन्छ। दूरदृष्टि लक्ष्य भनेको त्यस्तो चिज हो, यो बनाउनु पर्छ भन्ने मेरो सुझाव छ। म चाहिँ भारत जस्तो हुन खोजेँ कि जस्तो लाग्यो। हाम्रो भारतले चाहिँ हामीलाई के गर्छ अरे भने तन्नै खा, औँची खा भन्छ अरे, तर यहाँ चाहिँ कस्ने गरी बाँधिदिन्छ अरे क्या। अब कहाँबाट खानु होइन, घाँटी कसिरहेको छ टन्नै खा, जति सक्छ खा भन्छ अरे, तर घाँटी चाहिँ च्याप्पै बाँधिदिइरहेको हुन्छ अरे क्या, अब खानै सकिँदैन। त्यसै मैले प्रमुख अतिथिजीलाई धेरै कुरा भन्नु त भने तर समय पनि थोरै छ भने, तर उहाँले म्यानेज गर्नुहुन्छ होला, र जोरदार तालीका साथ उहाँलाई सम्मान जनाइदिनु होला, हार्दिक अनुरोध गर्दछु। आपका सभाध्यक्ष महोदय, आजका विशिष्ट अतिथि जिल्ला बच्चा सङ्घका संसार सदस्य कृष्ण तिवारीज्यू, मेची सहकारी संस्थाका अध्यक्ष एवं दमक नगरपालिकाका पूर्व मेयर रङ्गनाथ अलीज्यू, शिखा साकोसका अध्यक्ष प्रीतम लिङ्गदेनज्यू, यस संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, आज सम्मानित हुनुहुने सम्मानित
व्यक्तित्वहरू यस संस्थाका पूर्व अध्यक्ष एवं सम्पूर्ण शेर सदस्य महानुभावहरू र कर्मचारी साथी पत्रकार मित्र आज समय थोरै छ सर्वप्रथम मलाई प्रमुख अतिथिको भूमिका निर्वाह गर्न दिनुभएकोमा यस संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु म व्यक्तिगत तर्फबाट झापा जिल्ला सहकारी सङ्घको तर्फबाट र प्रारम्भिक संस्था सूर्यमुखी बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट पूर्ववक्ता व्यक्तित्वहरूले धेरै कुरो भनिसक्नु भएको छ मैले धेरै समय लिने विचार गरेको छुइनँ मैले थोरै विषयवस्तुमा मात्रै केही कुरा राख्ने मतमर्क गरेको छु शेयर पुजिरहेको संस्था 5 करोडभन्दा माथिको ब्यालेन्स सिट भएको छ हाम्रो संस्थाले बानी सर्ने काम सकिसकेको छ अब योजनाहरू बनाएर सदस्यहरूलाई कसरी मुखरित बनाउन सकिन्छ र सदस्य र संस्थाबिचको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हुन्छ तपाईँले नङ काट्दै गर्दाखेरि थोरै बढी काट्नु भयो भने अलिकति तपाईँलाई दुख्छ नङ र मासुको सम्बन्ध जस्तो रहन्छ त्यसरी नै संस्था र सदस्य बिचको सम्बन्धलाई सुदृढ बनाउनको निम्ति योजनाहरू बनाउनुपर्छ भनेर मैले आफ्ना कुराहरू राखेको थिएँ आज सहकारी ऐनका बारेमा थरी साथीले प्रवक्ता साथीले कुरा राखिसक्नु भएको छ हामीले विभिन्न ज्ञापन पत्र मार्फत राष्ट्रलाई सुझाएका छौँ र ज्ञापन पत्र मार्फत यो ऐनलाई यी कुराहरू परिमार्जन गर्नुपर्छ भनेर हामीले राखिसकेका छौँ र सहकारी मन्त्रीले म सहकारी मैत्री वातावरणमा सहकारी ऐन जारी गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ हाम्रा नेताहरू जहिले उल्टा कुरा गर्छन् हेरौँ सहकारी मन्त्रीको सुल्टो हो कि उल्टो उहाँले जारी गरेपछि मात्रै थाहा हुनेछ हाम्रो सहकारीमा सदस्यलाई वर्गीकरण गर्नुपर्छ कोही व्यापारी हुनुहुन्छ कोही उद्योगी हुनुहुन्छ कोही शिक्षक हुनुहुन्छ कोही किसान हुनुहुन्छ कोही धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ त्यस्तै उमेरका आधारले कोही 20 वर्षको हुनुहुन्छ कोही 40 वर्षको हुनुहुन्छ कोही 60 वर्षको हुनुहुन्छ कोही 70 वर्षको हुनुहुन्छ उमेरका आधारले वर्ग र लिङ्गका आधारले हामीले क्याटेगोराइज गर्नुपर्छ र सदस्यहरूलाई सदस्य शिक्षा मार्फत उसको जीवनमा केही परिवर्तन ल्याउनुपर्छ अघि रोमङ्गलले भन्नुभएको छ तपाईँले यो सहकारी संस्थामा लागेपछि तपाईँको जीवनमा के परिवर्तन भयो मैले देखेको छु दमकमा 18-19 पासबुक एउटा पसलमा हुन्छ उसले सहकार्य गरेको होइन उसले आफ्नो व्यापार चलाइरहेको छ व्यापार चलाएर मात्रै तपाईँको जीवन परिवर्तन हुँदैन तपाईँको आचरणमा बचतमा हरेक क्रियाकलापमा तपाईँलाई त्यो सहकारी संस्थाले परिवर्तन गर्न सक्यो भने मात्रै तपाईँ यस सहकारी संस्थामा सदस्य बनेको सफल हुनुहुन्छ सेयर किन्ने बचत गर्ने अनि ऋण खाने ऋण तिर्ने साधारण सभामा आउने पुरस्कार थाप्ने तर क्यापासिटी बिल्डिङ चाहिँ केही भएन तपाईँको आर्थिक समृद्धि चाहिँ केही पनि भएन समयमा ऋण तिर्नुभयो बचत पनि गर्नुभयो तर त्यही बचतले झेकेर फेरि ऋण तिर्नुभयो त्यसले गर्दाखेरि अर्को सहकारीले ब्याज दरमा 14% गरेको छ अरे ब्याङ्कले 12% कर्ज लगानी गर्छ अरे हामीले पनि 12% गरौँ भनेर दौडिनु हुँदैन हाम्रो लागत दर कति छ त्यसमा हामीले मार्केट प्राइस अनुसारको बोनस पनि सदस्यलाई दिनुपर्छ त्यसै आधारमा हामीले योजनाहरू बनाउनुपर्छ त्यसले गर्दाखेरि कुशल सञ्चालकको हातमा सहकारी छ तबसम्म संस्थामा कहिले पनि गडबडी हुँदैन र सञ्चालक समितिमा जहिले पनि उत्तराधिकारी निर्माण गर्नुपर्छ आज सङ्कल्पजी हुनुहुन्छ सङ्कल्पजीले अर्को व्यक्तिलाई धेरै कुरो सिकाउँदै ल्याउनुपर्छ र डोर्याउँदै जानुपर्छ सहकारीमा उत्तराधिकारीको आवश्यकता पर्छ एउटै मान्छे मात्रै अध्यक्ष भइरहने होइन शक्ति हस्तान्तरण गर्नुपर्छ पद हस्तान्तरण गर्नुपर्छ तर जान्ने मान्छेलाई पद हस्तान्तरण गर्नुपर्छ कुशल मान्छेलाई इमान्दार मान्छेलाई जसले सदस्यको भावना बुझेको हुन्छ त्यसले गर्दाखेरि सञ्चालक समितिले पनि सहकारीका सदस्यहरूले पनि अब
उत्तराधिकारी निर्माणको बाटोमा पनि उहाँहरू जानुपर्ने हुन्छ किनभने एउटै मान्छेले सधैँभरि स्वयंसेवा गरिरहन सक्दैन त्यसले गर्दाखेरि तपाईँ हामीले पनि जो जो सञ्चालक छौँ जो से सदस्य छौँ हामीले उत्तराधिकार निर्माण गर्नुपर्छ सहकारीमा किनभने तपाईँ हिजो सहकारी संस्था स्थापना गर्दाखेरिको दुःख सुख आरोह अवरोहलाई बुझेको मान्छेले मात्रै तपाईँलाई न्याय दिन सक्छ त्यस कारणले गर्दाखेरि सहकारी संस्था सहकारी प्रेमी भावनाको सहकारी मैत्री वातावरणमा हुर्केको व्यक्तिले मात्रै तपाईँहरूको भावना बुझ्न सक्छ यस कारणले गर्दा हामी सहकारीले कुनै ब्याङ्क वित्तीय संस्थाको हडमा उसले यति सुविधा दियो यसले उति सुविधा दियो भनेर दौडिहाल्नुपर्ने त्योसँग कम्पिटिसन गरिहाल्नुपर्ने स्थिति होइन हाम्रो अवस्था के छ अघि भन्नुभयो हाम्रो रोमङ्कलले म आदरणीय व्यक्तित्व हुनुहुन्छ यो संस्थाको के अरे यो नगरको पिता पनि हुनुहुन्छ हाम्रो आवश्यकता हामीसँग साइकल छ भने हामीले आज विराटनगर मात्रै पुग्नुपर्छ आज लान पुग्ने विचार गऱ्यो भने हामी डेथ हुनसक्छौँ त्यसले गर्दा हाम्रो संस्थाको अवस्थालाई क्याचअप गरेर सदस्यले डिमान्ड गर्नुपर्छ र कारोबार गर्नुपर्छ यी कुराहरूलाई योजनाबद्ध र लिपिबद्ध रूपले अगाडि बढाएर गोल हामीले के गोल लिने हाम्रो भिजन के बनाउने भन्ने बारेमा तपाईँहरूको तालिम छलफल अन्तर्क्रिया हुनेछ र यी हरेक योजनाहरूलाई प्रगति गर्नको निम्ति त्यसलाई टार्गेट मिट गर्नको निम्ति जिल्ला सङ्घको तर्फबाट हामीले के भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका निर्वाह गर्न झापा जिल्ला सहकारी सङ्घ सधैँ तत्पर छ र म पनि दमकै बासी भएको हैसियतले तपाईँहरूले हर क्षणमा मलाई त्यो गोल प्राप्त गर्नको निम्ति मैले के सहयोग गर्नुपर्छ सहयोग गर्न तयार रहने जानकारी गराउँदै मलाई आज चिफ गेस्टको भूमिका निर्वाह गर्न दिनुभएकोमा आजको यस संस्थालाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु धन्यवाद जय सहकार आजको यस कार्यक्रमका सभापति पदम लिङ्गदेन सङ्कल्प ज्यूलाई हार्दिक अनुरोध गर्दछु यस फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्थाको आज पाँचौँ वार्षिक उत्सवमा हामी छौँ सम्पूर्ण सेवा सदस्य महानुभावहरू आज हामी अत्यन्तै महत्त्वपूर्ण समयमा र अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी छौँ यो ऐतिहासिक क्षण हो किनकि फेरि हामी यो पाँचौँ वार्षिक उत्सव मनाउन फेरि अर्को संस्था खोल्दा मात्रै हामी पाउँछौँ र यस वार्षिक उत्सवमा प्रमुख अतिथिमा आसीन रहनुहुने प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अतिथिज्यूहरू विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने मिडिया सञ्चार कर्मी मित्रहरू त्यसरी नै यस फाल्गुनन्द साकोसका सञ्चालक समिति मित्रहरू त्यसरी नै विभिन्न विभागीय उपसमितिमा रहनुहुने विभागीय मित्रहरू त्यसरी नै यस संस्थालाई यो स्थानसम्म पुर्याउनु हुने कर्मचारी मित्रहरू त्यसरी नै यस संस्थालाई यो ठाउँसम्म पुर्याउनु हुने सेवा सदस्य महानुभावहरूमा म यस संस्थाको अध्यक्षको हैसियतले सहकारीमय अभिनन्दन टक्र्याउँछु जय सहकारी पहिलो सत्र हाम्रो समापन हुन गइरहेको छ यो पहिलो सत्र समापन हुनुभन्दा पहिला हामीले मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सम्पूर्ण सेवा सदस्य महानुभावहरू विभिन्न आतिथ्य ग्रहण गर्नुहुने अतिथि महानुभावहरूलाई म यो पहिलो सत्रमा यो अत्यन्तै महत्त्वपूर्ण समय दिएर यो पहिलो सत्रको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने तपाईँहरूले अमूल्य समय दिनुभएकोमा उहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु त्यसरी नै यो पाँचौँ साधारण सभा पश्चात हामीले पाँचौँ वार्षिक उत्सव मनाइरहेका छौँ यो वार्षिक उत्सवमा
हामीले पाँचौँ साधारण सभामा अनुमोदित विभिन्न म्यान्डेटहरूलाई हामीले कार्यान्वयन गर्दै आज हामी यो क्षणमा आइपुगेका छौँ। अब म धेरै समय लिदिनँ किनकि योभन्दा पछाडि हाम्रा बिसौँ वर्ष बाइसौँ वर्षसम्म निरन्तर सहकारी अभियानमा लाग्नुहुने अभियन्ता मेची सहकारीका व्यवस्थापक होम बगालेज्यूबाट प्रशिक्षण कार्यक्रम हुनेछ। म यो जानकारी गराउँदै आज हामीले यो हाउसबाट यो वार्षिक उत्सवबाट हामीले के गर्ने गरेका छौँ, के गर्ने गरेका थियौँ, के परम्परा थियो भन्नेलाई भन्ने परम्परा अनुसार हामीले योलाई नियमित गर्न हामीले प्रयास गरिरहेका छौँ र तपाईँहरूको साथ निरन्तर रहनेछ भन्ने पनि मलाई लागेको छ। त्यसरी नै यो निरन्तर परम्परा अनुसार अब हामी भनेको गत वर्षदेखि हामीले सहकारी अवलोकन भ्रमण भनेर सुरुवात गरेका छौँ र यो साल हामीले स्योर सदस्य महानुभावहरूलाई पनि हामीले सहकारी अवलोकन भ्रमणमा लाने हामीले प्रयास गरेका छौँ अथवा भनेको हामीले निर्णय गरेका छौँ। यो निर्णयअनुसार मैले यो साधारण सभामा सबैको नाम वाचन गरेर मैले घोषणा गर्नुपर्ने थियो तर समयको अभावले मैले घोषणा गरिनँ। यो तपाईँहरूको जो जो सहकारी अवलोकन भ्रमणमा जानुहुनेछ पर्नु भएको छ स्योर सदस्य महानुभावहरूको नाम बाहिर हामी लिस्टमा हामीले टाँसेका छौँ एक नम्बरदेखि एक क्रम सङ्ख्या एकदेखि क्रम सङ्ख्या पचाससम्म हुने स्योर सदस्य महानुभावहरूलाई हामीले यो 2073 साल माघ फागुन 7 गतेका दिन धनकुटाको पाखरीबास भन्ने ठाउँमा तपाईँहरूलाई एक दिने भ्रमण हामी लाँदैछौँ। तपाईँहरूलाई हामी तपाईँहरूको नाम लिस्ट हामीले बाहिर टाँसिदिन्छौँ। त्यहाँ तपाईँहरू को पर्नु भएको छ को पर्नु भएको छैन त्यो तपाईँहरूले हेर्नुहोला र तपाईँहरूले त्यो यदि तपाईँहरू त्यो 50 नम्बरभित्र छिर्नु भएको छ भने तपाईँहरूले हामीलाई यदि समय परिस्थिति अनुसार तपाईँहरू त्यो भ्रमणमा जान सक्नु भएन जान सक्नुहुन्न भने हामीलाई 2073 माघ 20 गतेभित्र कार्यालय अथवा अफिस समयभित्र तपाईँहरूले हामीलाई जानकारी गर्नुहोला। त्यहाँदेखि त हामी फेरि उहाँहरू नजानु हुने सेयर सदस्य महानुभावहरूको ठाउँमा हामी कसैलाई पूर्ति गर्नेछौँ र यसरी नै अहिले हामीले यो वार्षिक नीतिअनुसार आज संस्थापक प्रारम्भिक समितिका संस्थापक महानुभावहरूलाई हामीले चारजना महानुभावहरूलाई ताम्रपत्रले सम्मान गरेका छौँ। त्यसरी नै वयोवृद्ध र वृद्धा महिला पुरुषलाई सम्मान गरेका छौँ। त्यसरी नै उचित बचतकर्ता मासिक र दैनिकलाई पनि हामीले सम्मान गरेका छौँ। त्यसरी नै असल ऋणीलाई पनि मासिक र दैनिकलाई हामीले सम्मान गरेका छौँ। यो हाम्रो कार्यक्रम निरन्तर रहनेछ भन्ने म जानकारी गराउँदै अहिले हाम्रा प्रशिक्षक खुम बगालेज्यू यहाँ उपस्थित भइसक्नु भएकोले मैले समय धेर यो लिन र यो पहिलो सत्र म समापन गर्नुभन्दा पहिला सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू र विभिन्न सम्मानित व्यक्तिहरू पत्रकार महानुभावहरूलाई यो कार्यक्रम अत्यन्त भव्य र सभ्य रूपमा सम्पन्न गर्ने अमूल्य समय दिएर यो भव्य रूपमा सम्पन्न भएकोमा म उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो पहिलो औपचारिक कार्यक्रम अथवा पहिलो सत्र यो यी समापन भएको घोषणा गर्दै म योभन्दा पछाडि सिधै अब हाम्रो प्रशिक्षण कार्यक्रम हुने जानकारी गराउँदै यो पहिलो सत्रलाई
केही समयसम्म म स्थगन गर्ने अनुमति चाहन्छु, केही समयसम्म अनुमति भएको घोषणा गर्न चाहन्छु। जय सरकार।